हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानल अनलाइन स्कुल अफ फिजिक्समा। यदि हजुरहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि पनि हजुरहरूको लागि नयाँ भिडियो लिएर आइसकेको छु, सो यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहुनेछ भनेर आशा राख्दै म आजको टपिक स्टार्ट गर्छु। ल आजको टपिक स्टार्ट गरौँ। आज चाहिँ के हो, रेडियो एक्टिभिटीको न्युमेरिकल केही लिएर आएको छु र आजको पहिलो न्युमेरिकल हाम्रो क्वेसन के छ भने द हाफ लाइफ अफ रेडियोएक्टिभ सोर्स इज 1.192 into 10 to the power 7 second. Calculate the decay rate for 2 into 10 to the power 20 atoms को लागि डिके रेट निकाल्नु पर्यो अथवा रेट अफ डिसइन्टिग्रेसन निकाल भनेको भए एक्टिभिटी निकाल भनेको भए कुरा एउटै हो हैन त, सेम कुरा हो। सो अब यसमा गिवन लेखौँ त। गिवन के दिएछ, गिवन भनेको हाफ लाइफ छ, हाफ लाइफ। सो हाम्रो हाफ लाइफलाई के लेखिन्छ, क्यापिटल टी ले डिनोट गरिन्छ। क्यापिटल टी इज इक्वल टु कति छ, 1.192 into 10 to the power 7 सेकेन्ड छ। एन्ड के गिभन छ, नम्बर अफ एटम्स दिएछ हो। सो नम्बर अफ एटम्स कति छ, नम्बर अफ एटम्स भनेको के हो, एन हो। यो एन भनेको जुन सुकै बेलाको नम्बर अफ एटम्स हो, एट एनी इन्स्ट्यान्ट मा नम्बर अफ एटम्स कति छ, 2 into 10 to the power 20 एटम्स हो, एटम्स। सो अब हाम्रो काम के छ, dN by dt फाइन्ड आउट गर्नुपर्ने छ। dN by dt लाई के भनिन्छ, दिस इज डिके रेट। के भनिन्छ यसलाई, डिके रेट अथवा डिके रेटको अर्को नाम के हुन्छ, रेट अफ डिसइन्टिग्रेसन अथवा एक्टिभिटी निकाल पनि भन्न सक्छ अर्को क्वेसनमा। सो एक्टिभिटी निकाल भन्यो, रेट अफ डिसइन्टिग्रेसन निकाल भन्यो, डिके रेट निकाल भन्यो भने हामीले डिएन बाई डिटी फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो अब एज यु नो डिएन बाई डिटी भनेको के हुन्छ, रेट अफ डिसइन्टिग्रेसन। रेडियो एक्टिभ डिके लले के भन्छ, डिएन बाई डिटी भनेको जहिले पनि एन ल्याम्डासँग बराबर हुन्छ है। एज we know del n by dt is equal to minus lambda n। अब यो माइनस त न्युमेरिकल भ्यालुमा के फरक पार्दैन, खाली नेगेटिभको मिनिङ के हुन्छ, नेगेटिभको मिनिङ के हो, टाइम बढ्दै जाँदाखेरि नम्बर अफ एटम डिक्रिज हुँदै जान्छ। सो हामीले नेगेटिभ लेख्छौँ, नेगेटिभ साइन लिन्छौँ, तर यो चाहिँ न्युमेरिकल भ्यालुमा के फरक पार्दैन। सो तपाईहरुले चाहिँ यो माइनस साइन नलेखे पनि के फरक पर्दैन। अब के निकाल्नु पर्ने हो, अब हेर्नुस् त, लेम्डाको भ्यालु त थाहा छैन, लेम्डा त गिभन छैन, डिके कन्स्टेन्ट, हाफ लाइफ थाहा छ, नम्बर अफ एटम थाहा छ भने डिएन बाई डिटी कसरी निकालिन्छ, डेल एन बाई डेल टी भनेको के हुन्छ, अब लेम्डालाई हाफ लाइफमा चेन्ज गर्नु पर्यो, त्यो के हुन्छ 0.693। अब यो चाहिँ जसलाई थाहा छैन भने त्यो अर्को अघिल्लो भिडियोमा चाहिँ हेर्नु होला। यसमा चाहिँ हाफ लाइफ र डिके कन्स्टेन्टको रिलेसन कस्तो हुन्छ भन्ने क्वेसन आउँछ क्या। सो द्याट द रिलेसन बिट्विन डिके कन्स्टेन्ट एन्ड हाफ लाइफ भन्यो भने यो कुरा हामीले चाहिँ निकाल्नु पर्यो। 0.693 डिभाइड बाई टी भनेको के हुन्छ, डिके कन्स्टेन्ट हुन्छ। सो इन्टु के हुने भयो, एन हुने भयो। अब यसमा सबै कुरा गिभन छ हो कि होइन। अब के छ, 0.693 डिभाइड बाई हाफ लाइफ कति दिएको छ, 1.192 into 10 to the power 7 सेकेन्ड छ हो, इन्टु अब एन भनेको नम्बर अफ एटम्स कति दिएको छ, 2 into 10 to the power 20 वटा एटम्स छ। अब यसलाई चाहिँ क्याल्कुलेसन गर्नुभयो भने यसको भ्यालु कति आउँछ थाहा छ, यसलाई क्याल्कुलेसन गर्नुहोस्, यसको भ्यालु आउँछ 1.162 into 10 to the power 13 आयो।
अब यो रेट अफ डिसइन्टिग्रेसनको युनिट के हुन्छ डिसइन्टिग्रेसन पर केमा हुन्छ सेकेन्डमा हुन्छ किन सेकेन्डमा भयो किनकि हाफ लाइफ केमा दिएको छ सेकेन्डमा छ त्यही भएर यसको चाहिँ रेट अफ डिसइन्टिग्रेसनको युनिट के हो डिसइन्टिग्रेसन पर सेकेन्ड यदि तपाईले चाहिँ हाफ लाइफ मानौ डेजमा राखेको भए के हुन्थ्यो यसको dN/dt को युनिट के हुन्छ डिसइन्टिग्रेसन पर डेज मन्थमा छ भने डिसइन्टिग्रेसन पर मन्थ इयरमा छ भने के हुन्छ डिसइन्टिग्रेसन पर इयरमा हुन्छ सो तपाईहरुले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने हाफ लाइफ केमा युज गर्दै हुनुहुन्छ टाइममा युज गर्दै हुनुहुन्छ कि डेमा युज गर्दै हुनुहुन्छ कि मन्थमा युज गर्दै हुनुहुन्छ कि इयरमा युज गर्दै हुनुहुन्छ त्यसमा डिपेन्ड गर्छ सो यो न्युमेरिकलको चाहिँ सोलुसन यस्तो हुन्छ है त अब नेक्स्ट क्वेशन सल्भ गर्नतिर लागौं नेक्स्ट क्वेशन के दिएको छ भने half life given छ the half life of radium is 1620 years after how many years 25% of radium remains undecayed भनेछ यसको मिनिङ जस्तो के छ भने मानौ दिस इज एउटा रेडियोएक्टिभ सब्स्टेन्स हो यो के हो रेडियोएक्टिभ सब्स्टेन्स हो यसमा दिस इज रेडियम है रेडियम यसको चाहिँ ठ्याक्कै हाफ हुनलाई डिके हुनलाई टाइम कति लाग्दो रहेछ 1620 इयर्स किनकि हाफ लाइफ भनेको त त्यही हो नि कुनै पनि रेडियोएक्टिभ सब्स्टेन्सलाई डिके भएर हाफ नम्बर अफ एटम्स हुनलाई कति समय लाग्यो त त्यो समय भनेकै हाफ लाइफ हो र यसमा यो क्वेशनमा के भनेको छ भने कति समय पछाडी भनेको स्मल टी हो कति समय पछाडी चाहिँ 25% अफ ओरिजिनल भ्यालुको 25% चाहिँ अनडिकेड हुन्छ बाँकी रहन्छ एन हो एन त्यो भनेको के हो दिस इज 25% इज व्हाट दिस इज एन हो एन भनेको बाँकी दिस इज नम्बर अफ अनडिकेड एटम्स आफ्टर टाइम टी हो अब हामीले चाहिँ यो टी को भ्यालु फाइन्ड आउट गर्नुपर्ने भयो सो अब यसको चाहिँ हामी यसमा गिभन लेखौँ त गिभन के दिएको छ गिभन छ तपाईको हाफ लाइफ गिभन छ हाफ लाइफ भनेको के हुन्छ क्यापिटल टी तपाईको कति छ 1620 इयरमा छ राइट इयरमा छ अब चाहिँ अनडिकेड एटम कति छ अनडिकेड एटम्सहरु कति रहन्छ ए भनेको एन हो एन भनेको कति भनेको छ तपाईको 25% रिमेन्स अनडिकेड भनेको 25% अफ कोसको हुने भयो एन नट यो एन नट भनेको के दिस इज ओरिजिनल नम्बर अफ एटम्स जस्तो यसमा चाहिँ यो रेडियममा इनिशियल नम्बर अफ टाइम 0 हुँदाखेरि यसमा नम्बर अफ एटम कति हुन्छ दैट इज एन नट हुन्छ यो त डिके इक्वेसन प्रुभ गर्ने बेलामा थाहा होला नि अस्ति फर्स्ट भिडियोमा मैले भनेको छ नि एन नट भनेको दैट इज ओरिजिनल नम्बर अफ एटम्स एन भनेको बाँकी भएको एटम्स हो अथवा अनडिकेड एटम्स हो त्यो कति बेलाको टाइम टी स्मल टी हुँदाखेरिको हो सो अब यसलाई हामीले के सिम्प्लिफाई गर्न सक्छौं भने एन जस्ताको त्यस्तै भयो दिस इज 25% भने के हुन्छ 25 डिवाइड बाइ 100 हो 100 इन्टु एन नट हुने हो नि सो यसले 25 हुन्छ र 100 ले काट्ने हो क्यान्सल गर्ने हो भने कति हुन्छ यहाँनिर एन बाइ एन नट इज इक्वल टु कति हुने भयो यो एन नट त यता डिभाइड हुन्छ नि त लाइक टर्मलाई अनि के हुने भयो 1 बाइ के हुने भयो 4 हुने भयो ओके सो अब चाहिँ हामी के फाइन्ड आउट गर्ने हो रे स्मल टी फाइन्ड आउट गर्नुपर्ने हो आफ्टर हाउ मेनी इयर्स सो टाइम आफ्टर टाइम स्मल टी इज इक्वल टु व्हाट कति समय पछाडि गर्ने सो अब हामीले यसमा डिके इक्वेसन लगाइदिने हो हैन डिके इक्वेसन कसरी युज गर्न सक्नुहुन्छ भन्नुस् त मलाई एज वी नो है एज वी नो डिके इक्वेसन फ्रम डिके इक्वेसन फ्रम डिके इक्वेसनले के भन्छ भन्नुस् त n इज इक्वल टु के हुन्छ एन नट ई टु द पावर माइनस के हुन्छ ल्याम्डा टी हुन्छ हो कि हैन सो हामीले चाहिँ यो स्मल टी निकाल्नु पर्ने हो एन नट बाइ अब एन र एन नटलाई लेफ्ट ह्यान्ड साइडमा लग्ने हो भने एन बाइ एन नट हुन्छ त्यसको भ्यालु कति छ 1/4 छ अब ल्याम्डाको भ्यालु थाहा छैन
है भनेको लेम्डा भनेको डिके कन्स्टेन्ट यसको भ्यालु चाहिँ के गर्नु पर्यो फाइन्ड आउट गर्नु पर्यो अब यसको भ्यालु चाहिँ कसरी फाइन्ड आउट गर्नुहुन्छ त के हो रिलेसन हाफ लाइफ र डिके कन्स्टेन्टको रिलेसन के हो त्यो भनेको के हुन्छ रे लेम्डा भनेको कति हुन्छ 0.693 डिभाइड बाइ के गर्नु पर्यो हाफ लाइफ गर्नु पर्यो है हाफ लाइफ गर्नु पर्यो अब यो भनेको कति हुन्छ अब क्याल्कुलेसन गर्नुस् 0.693 डिभाइड बाइ हाफ लाइफ कति छ 1620 इयर्स सो यसलाई गर्नुभयो भने यसको क्याल्कुलेसन गर्नुभयो भने कति आउँछ यसको भ्यालु 4.28 इन्टु 10 टु द पावर -4 हुने भयो अब हेर्नुहोस् त अब डिके कन्स्टेन्टको युनिट चाहिँ के हुने भयो यो टाइम छ टाइम माथि गयो भने के हुन्छ पर टाइम हुन्छ पर सो टाइम हामी यसमा इयरमा राखिरहेछौँ सो यसको युनिट के हुने हो डिके कन्स्टेन्टको युनिट के हुने भयो अब पर इयरमा हुने भयो केमा हुने भयो पर इयरमा हुने भयो हो सो अब यो लेम्डाको भ्यालु पनि आइसक्यो अनि यो स्मल टी निकाल्न त अब सकिहाल्यो नि स्मल टी कसरी निकाल्ने भन्नुहोस् त यसलाई के गर्नु पर्यो n by n naught is equal to के हुने भयो e to the power minus lambda t अब यसमा चाहिँ के भन्नुहोस् लोगारिथमिक फङ्सन किन एक्सपोनेन्शियल फङ्सन हो यसलाई एक्सपोनेन्शियल फङ्सन हटाउनलाई के गर्नु पर्यो लोगारिथमिक फङ्सन लाउनु पर्यो अब लग लगाउनु भयो भने यसलाई सिम्प्लिफाई गर्नुभयो भने स्मल टी को के आउँछ भन्नुहोस् त स्मल टी भनेको के हुन्छ स्मल टी को भ्यालु के आउँछ माइनस ln अनि के हुन्छ n बाई के हुन्छ n नट डिभाइड बाई के हुने भयो डिके कन्स्टेन्ट हुन्छ हो अब यो त जम्मै आइसकेपछि अब यसो भ्यालु राखिदिनुहोस् अब त कुनै प्रब्लम भएन सो स्मल टी भनेको के हुने भयो माइनस ln n बाई n नटको भ्यालु कति छ 1/4 छ हो अघि क्याल्कुलेसन गरेको माथि यताबाट ल्याउन सक्यो नि त सो अब डिभाइड बाई के गर्नुहोस् डिके कन्स्टेन्ट त यदि लेम्डाको भ्यालु आइसकेको छ सो यहाँ के लेख्न सक्नुहुन्छ 4.28 इन्टु 10 टु द पावर -4 सो अब यसलाई चाहिँ डिभाइड गर्नुभयो भने टाइमको भ्यालु कति आउँछ कति टाइम आउने भयो यसमा चाहिँ 3239 इयर्स आउने भयो यसको मिनिङ के हो त अब भनेको 3239 इयर्स पछाडि यो रेडियम चाहिँ डिके भएर कति हुन्छ अनडिकेड भनेको यसको मिनिङ 75% एटम्स के हुन्छ डिके भएर जान्छ र 25% के हुन्छ बाँकी रहन्छ अनडिकेड हुन्छ कति समय पछाडि 3239 इयर पछाडि यसको मिनिङ हो यो टाइम है भनेको अब हाम्रो चाहिँ दिस इज द रिक्वायर्ड सोल्युसन अफ दिस इक्वेसन यो क्वेसनको चाहिँ यो सोल्युसन हो यो है अब नेक्स्ट तिर जाम नेक्स्ट क्वेसनमा अब यसलाई चाहिँ कसरी गर्नुहुन्छ हेर्नुहोस् त अब यो क्वेसन के भनेको छ अ स्याम्पल अफ रेडियम हैज हाफ लाइफ 1620 years what is the mass of the sample which undergoes disintegration अब हेर्नुहोस् त क्वेसन क्लियर भयो कि भएन यसमा कसरी निकाल्ने त अब हेर्नुहोस् जस्तो कुनै एउटा मानौ यो रेडियोएक्टिभ सब्स्टेन्स हो कुन रेडियोएक्टिभ सब्स्टेन्स हो रेडियम हो के हो रेडियम अब यो रेडियमको चाहिँ हाफ लाइफ कति दिएछ भन्नुहोस् त हाफ लाइफ भनेको 1620 इयर्स दिएको छ हो अब यसको चाहिँ कति मास लिनुभयो मास कति लिनुभयो मास निकाल्नु पर्ने मास इज इक्वल टु व्हाट कति ग्राम मास लिनुभयो भने त्यसले चाहिँ डिसइन्टिग्रेसन भनेको अथवा त्यसको एक्टिभिटी dn by dt कति हुनुपर्ने 2 into 10 to the power 4 डिसइन्टिग्रेसन पर सेकेन्ड हुनुपर्ने भनेको हेर्नुहोस् त अब यो मास निकाल्नलाई कसरी निकाल्ने त मास भनेको त अब यो एभोगाड्रोस नम्बर भन्ने कुरा चाहिँ केमिस्ट्रीमा पढ्नुभयो होला त्यसको रिलेसन थाहा हुनु पर्यो है एभोगाड्रोसले के भन्छ भन्नुहोस् त कुनै 1 मोल सब्स्टेन्स लिनुभयो भने त्यसमा कतिवटा नम्बर अफ मोलिक्युल्स हुन्छ 6 त्यो एभोगाड्रोस नम्बरसँग हुन्छ 6.023 इन्टु 10 टु द पावर 23 हुन्छ हैन जस्तो 1 मोल एटम लिनुभयो भने के हुन्छ
6.023 × 10⁻23 वटा एटम्स हुने भयो 1 मोलमा है हो। अब यसमा चाहिँ त्यही भएर चाहिँ रेडियमको एटमिक मास गिभन छ, त्यो यो रेडियमको चाहिँ के दिएको छ एटमिक मास। त्यही भएर यो चाहिँ हामीले नम्बर अफ एटम्स फाइन्ड आउट गर्नलाई चाहिँ यो रेडियमको हाफ लाइफ दिएको हो। सो अब यसको चाहिँ सोलुसन कसरी गर्न सकिन्छ भने नि अब हेर्नुहोस् त गिभन लेख्नुहोस् यहाँमा गिभन हाफ लाइफ गिभन छ हो। हाफ लाइफ भनेको केले डिसिम्बल गरिन्छ क्यापिटल टी ले। यसको भ्यालु कति छ 1620 इयर्स गिभन छ है त। अनि यसको चाहिँ मास निकाल्नु पर्ने हो, कति मासले डिसइन्टिग्रेसन कति देखाउँछ 2 × 10⁴ भनेको मास फाइन्ड आउट गर्नुपर्ने। मास अफ के को रेडियम हो, रेडियम फाइन्ड आउट गर्नुपर्ने। दिस इज एम, दिस इज इक्वल टु वाट हो कि होइन। एन्ड रेट अफ डिसइन्टिग्रेसन डिके रेट दिएको छ, के दिएछ डिके रेट भनेको डेल एन बाई डेल टी को भ्यालु कति दिएको छ तपाईको 2 × 10⁴ डिसइन्टिग्रेसन पर सेकेन्ड गिभन छ। अब यो गर्नलाई त हामीले के मास निकाल्नलाई के चाहियो हामीलाई यो नम्बर अफ एटम्स निकाल्नु पर्यो। भनेको अब यहाँ कसरी गर्न सक्नुहुन्छ भने नि अब डिके रेडियोएक्टिभ डिके ल युज गर्नुहोस् त फ्रम डिके अलि मिस्टेक भयो यहाँनिर के लेख्नु पर्यो फ्रम रेडियोएक्टिभ डिके ल है फ्रम के लेख्नु पर्यो फ्रम रेडियोएक्टिभ डिके ल। मिस्टेक भयो ओके यहाँ मेटाउनु यहाँ के हुने भयो डिके ल। यसले के भन्छ डेल एन बाई डेल टी भनेको के हुन्छ लेम्डा एन हुने भयो माइनस मैले यहाँनिर लेखिनँ। अब हामीले चाहिँ यो 2 × 10⁴ डिसइन्टिग्रेसन पर सेकेन्ड एक्टिभिटी हुनलाई त्यसमा कतिवटा नम्बर अफ एटम थियो एनको भ्यालु फाइन्ड आउट गर्न खोजेको हो है। सो अब हेर्नुहोस् अब यो लेम्डा डिके कन्स्टेन्ट त दिएको छैन, यो डिके कन्स्टेन्ट चाहिँ के गर्नु पर्यो निकाल्नु पर्यो। कसरी निकाल्न सक्नुहुन्छ यसलाई अब चेन्ज गरिदिनुहोस् यो डिके कन्स्टेन्ट र हाफ लाइफको रिलेसन लगाइदिनुहोस्। अब यहाँ के हुन्छ यहाँनिर डेल एन बाई डेल टी इज इक्वल टु 0.693 डिभाइड बाई हाफ लाइफ हो नि, हाफ लाइफ इन्टु एन हुने भयो। अब हाम्रो काम के हो सो दिस एनको भ्यालु फाइन्ड आउट गर्नुपर्ने हो होइन त, यसको भ्यालु फाइन्ड आउट गर्नुपर्ने। सो अब यसलाई अझ यसलाई सिम्प्लिफाई गर्नुहोस् त यहाँ के आउने भयो पर यसको भ्यालु कति आउने भयो डिएन 2 × 10⁴ गिभन छ। दिस इज इक्वल टु 0.693 अनि हाफ लाइफ कति गिभन छ हाफ लाइफ भनेको 1620 इयर्स हो। यहाँ कति नै भयो 1620 इयर्स हुने भयो। तर यसलाई केमा लानु पर्यो सेकेन्डमा लानु पर्यो। किन सेकेन्डमा लानु पर्यो किन यो त इयरमा मैले राखिदिएँ यसको भ्यालु, तर माथि केमा छ तपाईँको रेट अफ डिके कति छ डिसइन्टिग्रेसन पर सेकेन्डमा छ अनि मैले यहाँ इयरमा राखेर हुन्छ त हुँदैन है। अब यहाँनिर के गर्न सकिन्छ इयरलाई केमा लानु पर्यो तपाईँले केमा लानु पर्यो सेकेन्डमा कन्भर्ट गर्नु पर्यो हो। यस्तो कुरामा चाहिँ ध्यान दिनु पर्यो है। एउटा अर्को युनिटमा छ अर्को तपाईँले चाहिँ अर्को सेकेन्डमा दिइरहेको छ तपाईँले चाहिँ इयरमा राखिदिनु भयो भने त काम त गडबड भयो होइन। सो सेम युनिट हुनु पर्यो है। त्यही भएर अब 1620लाई हामी के गर्नु पर्यो सेकेन्डमा कन्भर्ट गर्नु पर्यो। सेकेन्डमा कसरी गर्ने अब 1620लाई के गर्नु पर्यो इन्टु 365 डेजमा लानु पर्यो है। भनेको टोटल डेजमा आयो। अब डेजलाई केमा लानु पर्यो आवरमा लानु पर्यो 24 आवर हुन्छ नि एक दिनमा त। अब आवरलाई केमा लानु पर्यो
मिनेटमा लानु पर्यो हैन त 60 मिनेट है अब केमा लानु पर्यो सेकेन्डमा लानु पर्यो सो 60 ले मल्टिप्लाई गरिदिनुस् यो त युनिटी यो त 19 क्लासको हिसाब हो यो त गर्न सक्नुहुन्छ होला सो यहाँ n हुने भयो अब यो नम्बर अफ एटम त आयो नि अब क्याल्कुलेसन गर्न सक्नुहुन्न सो 2 into 10 to the power 4 disintegration per second हुनलाई कतिवटा नम्बर अफ एटम चाहिँदो रहेछ त त्यो यसको भ्यालु आयो यो n आयो यो भनेको n कति रहेछ त भनेको यसको भ्यालु रहेछ 1.45 into 10 to the power कति आयो 15 आयो कति आयो 15 एटम्स आयो यो बुझ्नुभयो एटम्स हुने भयो यतिवटा एटम्स हुने भयो भनेको यति 1.45 into 10 to the power 15 एटम्स भयो भने त्यसको डिके रेट कति हुँदै रहेछ 2 into 10 to the power 4 हुने रहेछ डिसइन्टिग्रेसन पर सेकेन्ड अब यो n को भ्यालु आइसके पछाडी तपाईले अब n को भ्यालु आयो भने अब मास निकाल्न सक्नुहुन्न त अब मास अब लगाइदिनुस् त अर्को कन्सेप्ट अब यसमा फर्मुला के हुन्छ एभोगाड्रोको ल लगाइदिनुस् एभोगाड्रोज ल है फ्रम अब के थाहा छ भने नाउ के लेख्न सक्नुहुन्छ जस्तो एभोगाड्रोज नम्बर हो भनेको कति हुन्छ 6.023 into 10 to the power 23 वटा एटम्स भयो भने हो कति मास हुँदो रहेछ भन्नुस् त मास कति हुँदो रहेछ 226 ग्राम हुँदो रहेछ ग्राम है हो नि किन यो कसरी किनकि यहाँ म एउटा रफ लेख्छु हेर्नुस् त यहाँनिर के छ भने दिस इज रफ हो यसमा के हुन्छ भने रेडियम गिभन छ नि त रेडियमको एटमिक मास दिएछ 226 भनेको 220 एटमिक मासलाई ग्राममा कन्भर्ट गर्नुभयो भने त्यसमा कतिवटा नम्बर अफ एटम हुन्छ जहिले पनि जस्तो एटमिक मास छ 226 ग्राम 26 ग्राम हो यो चाहिँ यसमा कतिवटा नम्बर अफ एटम्स हुने भयो एभोगाड्रोज नम्बर है एभोगाड्रोज नम्बर हुन्छ एभोगाड्रोज नम्बरको भ्यालु कति 6.023 into 10 to the power 23 वटा एटम्स हुने भयो है यो कुरा थाहा होला हो अब हेर्नुस् त 6.023 into 10 to the power 23 वटा एटम भयो भने मास कति हुँदो रहेछ 226 ग्राम हुँदो रहेछ भनेको अब एउटा युनिटी म्याटर लगाइराख्छौँ यसमा भने एउटा एटम भयो फर वान एटम हो एउटा एटम भयो भने मास कति हुन्छ त अब युनिटी म्याटर लगाउनुहोस् डिभाइड गर्नुहोस् भने कति हुन्छ यो 226 डिभाइड बाइ कति हुन्छ 6.023 into 10 to the power कति हुन्छ 23 एटम्स हुने भयो है सरी एटम्स हैन केमा हुन्छ यो ग्राममा हुन्छ नि त यो त मिस्टेक भयो दिस इज ब्लन्डर मिस्टेक दिस इज जी यति ग्राम हुँदो रहेछ एउटा एटमको मास कति हुन्छ 226 डिभाइड बाइ एभोगाड्रोज नम्बर गर्नुभयो भने दिस इज द मास फर वान एटम एउटा एटमको आयो अब हाम्रो चाहिँ कतिवटा एटम हामीले फाइन्ड गरेका छौँ कतिवटा 1.45 into 10 to the power 15 एटम्स अब एउटा एटमको मास भएर यतिमाले मल्टिप्लाई गरिदिएपछि त टोटल मास आयो कि आएन त आयो सो फर n को लागि मास कति हुन्छ अब मल्टिप्लाई गरिदिनुस् कति हुनुभयो 226 डिभाइड बाइ 6.023 into 10 to the power 23 अनि मल्टिप्लाई गर्नुहोस् यो यति भनेको कसको हो एउटा एटमको चाहिँ मास हो अब हामीले चाहिँ के गर्नु पर्यो टोटल मास निकाल्नु पर्यो त्यही भएर के गर्नु पर्यो 1.45 into 10 to the power 15 ले मल्टिप्लाई गर्नु पर्यो नि त हो अब यो चाहिँ दिस इज द रिक्वायर्ड मास अब यो मास चाहिँ ग्राममा आउँछ र तपाईले चाहिँ ग्रामलाई केजीमा लानु पर्यो एसआई सिस्टममा सो म एकैचोटि यहाँ चाहिँ डिभाइड गरेर एकैचोटि एन्सर लेखिदिन्छु यो कति आउँछ भने चाहिँ 5.44 into 10 to the power -10 kg हो दिस इज द रिक्वायर्ड मास है तपाईले चाहिँ रेडियमको 85.44 into 10 to the power -10 kg रेडियम लिनुभयो भने त्यसको एक्टिभिटी कति हुँदो रहेछ 2 into 10 to the power 4 डिसइन्टिग्रेसन पर सेकेन्ड हुने रहेछ ओके सो यसको सोलुसन चाहिँ यति मात्रै हो
अब चाहिँ नेक्स्ट क्वेसन सल्भ गरौँ है त। अब नेक्स्ट क्वेसन के छ भने अर्को क्वेसन नम्बर 4 मा फाइन्ड द हाफ लाइफ अफ युरेनियम 238 if 1 gram of it emits 1.24 into 10 to the power 4 alpha particles per second। अब यसमा चाहिँ हामीले हाफ लाइफ निकाल्नु पर्ने, त्यो अघिकै आइडिया लगाउनु पर्यो, अघिकै कन्सेप्ट यसमा लगाउनु पर्यो। अब यसमा चाहिँ कसरी गर्न सक्नुहुनेछ भने यसको गिभन लेख्नुस् त। गिभन छ, गिभन के दिएछ? मास दिएको छ। दिस इज मास अफ युरेनियम 238 एम को भ्यालु कति छ? 1 ग्राम है, कति छ? 1 ग्राम भनेको 1 ग्राम युरेनियममा चाहिँ कतिवटा नम्बर अफ एटम थियो त्यो एम निकाल्नुस् पहिला सबभन्दा सुरुमा, हो नि। त्यति एन को भ्यालु जान्नु पर्यो। किन निकाल्नु पर्यो? किनकि dn बाई डेल dt भनेको कति हुन्छ? माइनस लैम्डा n हुन्छ, हो। अब dn बाई dt भनेको रेट अफ डिके गिभन छ तपाईको, यो लेखिदिनुस्। n जान्नु भयो भने अनि यो लेम्डा निकालेपछि हाफ लाइफ निकाल्न प्रब्लम भएन नि। लेम्डा आएपछि डिके कन्स्टेन्ट थाहा भयो भने त हाफ लाइफ निकाल्न सक्यो। सो अब हामीले चाहिँ मासबाट के निकाल्नु पर्यो? नम्बर अफ एटम निकाल्नु पर्यो, त्यो काम गर्नु पर्छ सबभन्दा सुरुमा। सो यसमा हामी यहाँ के लेख्न सक्छौँ भने डिके रेट गिभन छ। के दिएको छ? डिके रेट दिएछ। डिके रेट भनेको डेल एन बाई डेल टी। यसको भ्यालु कति दिएछ? 1.24 इन्टु 10 to the power 4 डिसइन्टिग्रेसन पर सेकेन्ड अथवा अल्फा पार्टिकल पर सेकेन्ड। अब यसमा चाहिँ हाफ लाइफ निकाल्नु पर्ने। हाफ लाइफ भनेको क्यापिटल टी इज इक्वल टु वाट? अब यसले कसरी गर्नुहुन्छ? अब हेर्नुहोस् त, हामीले चाहिँ त्यही अब इक्वेसन त यो फर्मुला लगाउने हो, यो फर्मुला। अब यो युज गर्नलाई के गर्नु पर्यो? नम्बर अफ एटम चाहियो। 1 ग्राममा कतिवटा नम्बर अफ एटम थियो। सो अगेन अब त्यही फर्मुला लगाउनुहोस् त। वी नो युरेनियम 238 यसको एटमिक मास गिभन छ हो, भनेको 238 ग्राम युरेनियम लिनुभयो भने त्यसमा चाहिँ कतिवटा नम्बर अफ एटम हुँदो रहेछ? कति हुँदो रहेछ? 6.023 इन्टु 10 to the power 23 वटा एटम्स हुन्छ, हो कि होइन? अब हामीलाई कति चाहिएको छ क्वेसन अनुसारमा? एकर्डिङ टु क्वेसन 1 ग्राम चाहिएको छ। सो फर 1 ग्राम युरेनियमको लागि चाहिँ तपाईको कतिवटा नम्बर अफ एटम हुन्छ? 6.023 इन्टु 10 to the power 23 डिभाइड बाई के गर्नु पर्यो? 238 ले डिभाइड गर्नुभयो। सो यसलाई डिभाइड गर्नुभयो भने यसमा के आउँछ? दिस मच एटम सुन्नु भयो? क्लियर कन्सेप्ट? 1 ग्रामको आइसक्यो। अब हेर्नुहोस् त, 1 ग्राममा चाहिँ दिस इज एन हो नि त। 1 ग्राममा दिस इज इक्वल टु के हो? यो दिस इज एन हो। यो 1 ग्राममा यतिवटा नम्बर एटम छ। अब हेर्नुहोस् त, यो इक्वेसन लगाउनलाई डिके रेटको इक्वेसन लगाउनलाई एन को भ्यालु थाहा भइसक्यो, डिएन बाई डी गिभन छ, लेम्डा त आइसक्यो। अब लेम्डा आयो नि। अब सो एन को भ्यालु कति रहेछ त? एन को भ्यालु 2.53 इन्टु 10 to the power 21 एटम्स आयो। सो अब यहाँनिर चाहिँ के गर्न सकिन्छ भने अब क्याल्कुलेसन गरिदिनुहोस् त। अघिको इक्वेसन युज गरेर क्याल्कुलेसन। अब नाउ के गर्नु पर्यो? डेल एन बाई डेल टी इज इक्वल टु लेम्डाको ठाउँमा अब हामीले हाफ लाइफ निकाल्नु पर्नेछ, हो। हाफ लाइफ निकाल्नु पर्नेछ, त्यही भएर के गर्नु पर्यो? यहाँनिर 0.693 डिभाइड बाई के गर्नु पर्यो? हाफ लाइफ इन्टु के गर्नु पर्यो? नम्बर अफ एटम दिएको छ इन्टु 2.53 इन्टु 10 to the power 21।
or हाफ लाइफ t इज इक्वल टू कति हुने भयो भन्नुहोस् त यहाँनिर 0.693 इन्टु 2.53 इन्टु 10 to the power 21 अनि डिभाइड बाई के हुने भयो dn by dt हुन्छ नि यता dn by dt हुन्छ नि यो भनेको 1.24 इन्टु 10 to the power 40 सेन्टिग्रेड पर सेकेन्ड अब यसको मिनिङ केमा आउँछ अब हेर्नुहोस् त यसको कति आउँछ 4.899 इन्टु 10 to the power कति आयो -18 मा आयो -18 सेकेन्ड दिस इज द हाफ लाइफ अब सेकेन्डमा राखे पनि भयो अथवा हैन म इयरमा राख्छु भन्नुहुन्छ भने सो अब यसलाई चाहिँ इयरमा कन्भर्ट गर्ने सेकेन्डलाई इयरमा therefore half life half life इयरमा कति आउँछ 4.48 इन्टु 10 to the power 9 इयर हुने भयो है यसको सोल्युसन चाहिँ यसरी गर्ने यो सकियो यो क्वेशनको सोल्युसन यसरी हो है यसमा सजिलो छ अब नेक्स्ट क्वेशन गरौँ नेक्स्ट क्वेशन कसरी गर्ने त अब हेर्नुहोस् त 5 नम्बर क्वेशन द isotopes of radium 226 undergoes alpha decay with a half life of 620 years what is the activity of 1 gram of radium यो पनि सेम अघिकै प्रब्लम हो तर अलिकति यसमा चाहिँ अलिकति फरक छ कन्सेप्ट एउटै हो हेर्नुहोस् यो गर्न सक्नुहुन्छ होला अब यसमा चाहिँ हामीले के निकाल्नु पर्ने एक्टिभिटी निकाल्नु पर्ने एक्टिभिटी भनेको के हो dn by dt फाइन्ड गर्नु पर्ने हो हैन सो अब यसको सोल्युसन गरौँ यसमा के हुन्छ भने गिभन छ है गिभन के छ रेडियम कति छ 226 त्यहाँ छ दिस इज द एटमिक मास अब एटमिक मासलाई केमा कन्भर्ट गरिदिनुस् ग्राममा कन्भर्ट गरिदिनुस् है सो अब यसमा के लेख्न सकिन्छ भने 226 ग्राम अफ रेडियमले कतिवटा नम्बर अफ एटम्स कन्टेन गर्छ 6.023 इन्टु 10 to the power 23 वटा एटम्स हुन्छ भनेको हामीसँग क्वेशनमा के हुन्छ फर 1 ग्राम हो फर 1 ग्राम अफ रेडियम 1 ग्राम अफ रेडियममा कतिवटा एटम हुने भनेको 6.023 यो त जब युनिटी मेथड हो नि त 23 डिभाइड बाई के गर्नु पर्यो 226 गर्नु पर्यो दिस इज एटम्स भनेको 1 ग्राममा चाहिँ यतिवटा एटम हुने रहेछ अब हेर्नुहोस् त अब dn by dt फाइन्ड गर्नु पर्ने हो एक्टिभिटी भनेको नि और इस एक्टिभिटी और के लेख्न सकिन्छ डिके रेट कसरी निकाल्ने dn by dt भनेको के हुन्छ माइनस नलेखे पनि हुन्छ माइनस लेखिदिन्छु म लेम्डा n न्युमेरिकल भ्यालु के फरक पार्दैन अब लेम्डालाई चेन्ज गरिदिनुहोस् लेम्डा भनेको के हुन्छ 0.693 डिभाइड बाई के हुने भयो हाफ लाइफ हुने भयो इन्टु n हुने भयो अब हाफ लाइफ त अलरेडी गिभन छ नि त हाफ लाइफ गिभन छ नि कति छ 620 इयर्स अब इयर्सलाई केमा लाने सेकेन्डमा कन्भर्ट गर्नु पर्यो सो अब यहाँनिर के लेख्न सक्नुहुनेछ भनेको डेल n बाई डेल t इज इक्वल टु कति हुने भयो 0.693 डिभाइड बाई हाफ लाइफ भनेको कति छ 1620 इयर्स छ अब यसलाई केमा लाने इयरलाई डेजमा लानु पर्यो 365 डेजमा आयो इन्टु 24 यो एक दिनको आयो हैन आवरमा आयो नि त इन्टु 60 मिनट इन्टु 60 सेकेन्ड हो अब यति गरिसके पछाडि नम्बर अफ एटम्स n को भ्यालु माथिबाट राख्नुस् त हेर्नु त कति छ 1 ग्राममा कतिवटा नम्बर अफ एटम छ फर 1 ग्राममा नम्बर अफ एटम 6.023 इन्टु 10 to the power 23 वटा छ डिभाइड बाई के गर्नु पर्यो 226 गर्नु पर्यो
अब यसको क्याल्कुलेसन गर्नुहोस् न। यसको क्याल्कुलेसन गर्नुभयो भने यसको एन्सर कति आउने रहेछ 3.6 into 10 to the power 10 disintegration per केमा आउने भयो सेकेन्डमा आउने भयो। दिस इज द रिक्वायर्ड सोल्युसन है। ओके, अब नेक्स्ट क्वेसन के छ अब हेर्नुहोस् त यसमा के भनेको छ क्याल्कुलेट द मास इन ग्राम अफ अ रेडियो एक्टिभ स्याम्पल पिभी भनेको के हो लिड है ह्याभिङ एन एक्टिभिटी 3.7 into 10 to the power 4 disintegration per second if its half life is 26.8 minute। अब यसमा चाहिँ हामीले मास निकाल्नु पर्ने, मास निकाल्नलाई के चाहियो नम्बर अफ एटम चाहियो हो। त्यो यो अघिको क्वेसन जस्तै हो। यसमा पनि के छ भने जस्तो हेर्नुहोस् त पिभी भनेको छ नि पिभी 214 सो दिस 214 इज एटमिक मास र एटमिक मासलाई ग्राममा कन्भर्ट गर्नुभयो भने त्यो छ ग्राम मोलिकुलर वेट 214 ग्राम हो। 214 ग्राममा चाहिँ कतिवटा नम्बर अफ एटम्स हुन्छ जहिले पनि एभोगाड्रोस नम्बर 6.023 into 10 to the power 23 वटा एटम्स हुन्छ नि त यो थाहा छ। अब हेर्नुहोस् त अब यहाँ गिभन लेख्नुहोस् यो यसको सोल्युसन गिभनमा हेर्नुहोस् त अब यहाँ के दिएको छ हाफ लाइफ गिभन छ हाफ लाइफ क्यापिटल टी यो भनेको कति छ 26.8 मिनट। अब यसलाई केमा लानु सेकेन्डमा कन्भर्ट गरिदिनुहोस् भनेको 26.8 into के गर्नु पर्यो 60 सेकेन्डमा आयो। एक्टिभिटी भनेको छ हो एक्टिभिटी गिभन छ एक्टिभिटी भनेको के हो dN/dt हो कि होइन dN/dt यसको भेल्यु कति दिएको छ 3.7 into 10 to the power 4 डिसइन्टिग्रेसन पर सेकेन्ड गिभन छ। अब क्याल्कुलेट द मास निकाल्नु पर्यो हो। दिस इज मास अफ के चाहियो पिभी चाहियो पिभी यो भनेको पिभी एम इज इक्वल टु वाट एम निकाल्नलाई के चाहियो नम्बर अफ एटम्स चाहियो भनेको कतिवटा नम्बर अफ एटम्स एन भयो भने डिसइन्टिग्रेसन और एक्टिभिटी 3.7 into 10 to the power 4 डिसइन्टिग्रेसन पर सेकेन्ड हुन्छ हो। अब यसलाई कसरी गर्न सक्नुहुन्छ भन्नुहोस् तपाईँलाई यसलाई कसरी गर्न सकिन्छ फ्रम रेडियोएक्टिभ डिके ल है के हुन्छ dN/dt भनेको के हुन्छ लेम्डा टाइम्स एन हुन्छ लेम्डा टाइम्स एन हुने भयो हो। नेगेटिभ नराखे पनि के फरक पर्दैन नेगेटिभ राख्यो भने पनि के फरक पर्दैन। यसको मिनिङ त के हो खालि टाइम बढ्दै गयो भने नम्बर अफ एटम घट्दै जान्छ। सो तपाईँले चाहिँ माइनस राख्न पनि सक्नुहुन्छ नराख्न पनि सक्नुहुन्छ इट डिपेन्ड्स अन यु हो। अब नम्बर अफ एटम्स एन फाइन्ड आउट गर्नु पर्यो। सो एन फाइन्ड आउट गर्नलाई त के गर्नु पर्यो यहाँनिर or del n by del t डिभाइड बाई लेम्डा इज इक्वल टु एन। लेम्डा भनेको के हो डिके कन्स्टेन्ट। अब हेर्नुहोस् त यो dN/dt को भेल्यु थाहा छ लेम्डाको भेल्यु थाहा छैन। अब लेम्डाको भेल्यु त अब हाफ लाइफसँग रिलेसन लगाउनु पर्यो और यहाँ के लेख्न सकिन्छ अब del n बाई del t डिभाइड बाई के हुने भयो 0.693 डिभाइड बाई गर्नु पर्यो हाफ लाइफ गर्नु पर्यो यो गरेर चाहिँ एन निकाल्नु पर्यो हैन त। और यसले के गर्न सकिन्छ अब भेल्यु राख्नुहोस् यहाँनिर dN/dt को भेल्यु कति छ 3.7 into 10 to the power कति छ 4 छ। यो हाफ लाइफ त माथि जाने हो नि त हो माथि जान्छ यो क्रसमा डिभाइड अथवा यो नगरे यतिकै सिधै भेल्यु गरेर गर्नुहोस् 0.693 डिभाइड बाई हाफ लाइफ कति छ हाफ लाइफ भनेको 26.8 मिनट इन्टु 60 गर्नुभयो त सेकेन्डमा आयो हैन दिस इज एन। सो देयरफोर नम्बर अफ एटम्स कति हुने रहेछ देयरफोर नम्बर अफ एटम्स को भेल्यु
n को भ्यालु कति आयो n भनेको 8.58 into 10 to the power 7 एटम्स हुने भयो है। यतिवटा एटम्स भयो भने 8.58 into 10 to the power 7 एटम्स भयो भने त्यसको डिके रेट कति हुन्छ 3.7 into 10 to the power 4 हुने रहेछ। यो n आयो। अब n सँग चाहिँ अब मास कसरी निकाल्ने त हो, मास निकाल्दिनु सक्यो युनिटी म्याथ लगाउनुस् त। अब यसको चाहिँ हेर्नुस् त यो मास निकाल्नले प्रब्लम भएन। अब नाउ अब के गर्न सक्नुहुन्छ हेर्नुस् त 6.023 into 10 to the power 23 वटा एटम्स भयो भने मास कति हुन्छ भन्नुस् त। मास कति हुन्छ मास अफ कति दिएको छ हेर्नुस् त। यसको एटमिक मास कति छ 214 छ नि त। सो यहाँ के लेख्न सकिन्छ 214 ग्राम हुने रहेछ। 214 ग्राम हुने रहेछ भनेको एउटा एटम भयो भने फर वान एटमको लागि मास कति हुने रहेछ भन्नुस् त। यसलाई चाहिँ 214 डिभाइड बाई 6.023 into 10 to the power 23 ग्राम हुने रहेछ है। सो फर n वटा एटम्स n भनेको 8.58 into 10 to the power 7 वटा एटम्स भयो भने मास कति हुन्छ। अब कति मल्टिप्लाई गरिदिनुहोस् भनेको 214 डिभाइड बाई 6.023 into 10 to the power 23 into 8.58 into 10 to the power 7 दिस इज ग्राम। अब यसलाई चाहिँ तपाईहरुले केजीमा लान सक्नुहुन्छ। सो यसमा केजीमा कन्भर्ट गर्नु भने एकैचोटी म लेख्छु। यसको भ्यालु कति आउने हो 3.05 into 10 to the power minus 17 kg हुने भयो। सो दिस इज द रिक्वायर्ड मास। देयरफोर रिक्वायर्ड मास अफ पीबी है। पीबी कति हुने भयो 3.05 into 10 to the power minus 17 kg। यति केजी लिड लिनुभयो भने त्यसको एक्टिभिटी चाहिँ कति हुँदो रहेछ 3.7 into 10 to the power 4 डिसइन्टिग्रेसन पर सेकेन्ड अथवा डिके पर सेकेन्ड हो। सो आजको न्युमेरिकल यति मात्रै हो। यसमा केही कन्फ्युजन भयो, केही कुरा बुझिएको छैन भने मलाई तपाईहरुले चाहिँ कमेन्टमा लेख्न सक्नुहुनेछ अथवा मलाई इमेलमा पनि आफ्नो सोलुसन आफ्नो प्रब्लमहरुलाई मलाई इमेल गर्न सक्नुहुन्छ। सो तपाईहरुको कमेन्ट को चाहिँ म आशा गर्दछु। सो आजलाई यति नै गरौँ।